ठ्याक्कै भन्ने शब्द पनि छैन कि अब केलाई भन्नु उहाँको चेतना छैन भनौँ भने अब आफ्नो चाहिँ उसको लागि विकासको लागि सबै थोक गरेर यहाँ काठमाडौँमा त्यत्रो पसल गरेर फ्यान्सी पसल गरेर त्यत्रो घर बनाएर उहाँहरू बस्नु भएको छ होइन. आज ती विद्यार्थीहरू आज फेरि त्यही मानसिक रूपमा उनीहरू छेद विच्छेद भएका छन्. मानसिक रूपमा उनीहरू पढ्न नसक्ने अवस्थामा छन्. खै त कानुन आज यस्तै एउटा जातीय विभेदको शिकार भएकी एकजना विद्यार्थी छिन् जो अहिले कानुन पढ्दैछिन्. कानुन उपचारमा जान्छु भनेको छु. अब यसको लागि के प्रोसेस पुरा गर्नुपर्छ अब जाहेर दर्ता गर्नेदेखिको लिएर त्यस पछाडि के प्रोसेसहरू चाहिँ हुन्छन्. अब त्यो व्यवहारिक बाटो त म अहिले भर्खरै कानुन विद्यार्थी भएर पढ्दै गरे पनि मलाई पनि थाहा छैन. अब त्यो कुरा सकेर हिँड्न हिँड्न म के तर्फमा थिएँ होइन. मेरो भोलिपल्ट इक्जाम पनि थियो अनि लागेको थियो अनि त्यो साँच्चै बहिनीहरूको थर के हो भनेर सोध्नुभयो क्या मलाई. अनि हामी त विश्वकर्मा भने मैले होइन विश्वकर्मा हो हामी त भनेर भने अनि त्यस पछाडि ए विश्वकर्मा भनेर एकदम त्यो फेस एक्सप्रेसनमै त्यो शब्द सुन्ने बित्तिकै उहाँको अर्कै भइहाल्यो होइन. अनि त्यस पछाडि मैले अनि उहाँले कस्तो थाहा नपाए जस्तो गर्नुभयो कि अनि मैले किन हजुरलाई विश्वकर्मा भनेको थाहा छैन र भनेर भने अनि नै विश्वकर्मा भनेको भन्नुभयो विश्वकर्मा भनेको दलितभित्रको एउटा थर हो भने मैले क्या यसरी नै ए हो र मैले पनि थाहा पाएँ जस्तो हुन्छ नि के भनौँ के भनौँ टाइपको हुनुभयो. अनि त्यस पछाडि त्यो भन्दै गर्दा हो त्यस्तो हुँदै थियो अनि किन हजुरलाई फरक पार्छ र जातले फ्ल्याट भाडा दिनलाई पनि अनि भनेर भने कि मैले हजुर उहाँलाई अलिक सजिलो होस् भनेर त्यस्तो त होइन भन्ने सङ्क नाउँदै हुनुहुन्थ्यो. ठ्याक्कै त्यही बेलामा उहाँको श्रीमान चाहिँ बाहिरबाट तरकारी लिएर भित्र छिर्नुभयो होइन गेटभित्र अनि उहाँले भनिहाल्नुभयो श्रीमानलाई हेर्नुहोस् न बहिनीहरू त विश्वकर्मा रे थर होइन. मानवता र मानव अधिकारको सवाल, जातीय विभेद र विभेदले निम्त्याएको अपराधको सवाल, कार्यक्रम जातको सवाल. कार्यक्रम जातको सवालमा यति बेला म छु सरु सुनार. मान्छेले चन्द्रमामा बस्ती बसाउनको लागि जग्गा किनिसकेका छन्. हेर्नुहोस् त आज पनि हामी नेपालमा हामी कुन शताब्दीमा छौँ. आज पनि मान्छेले मान्छेलाई छुँदा सुनपानीले चोख्याइन्छ अनि मान्छेलाई मान्छेले देख्दा अछुत सानो जात सायद परेन भनेर बाटो तर्किएर र मुन्टो बटारेर हिँडिन्छ. नेपालमा कानुन आयो, संविधान आयो, राजतन्त्रलाई फालियो, लोकतन्त्र आयो, 2068 जातीय छुवाछुत र कसुर सम्बन्धीको ऐन पनि आयो, 2072 संविधान पनि आयो. कागजमा जातीय विभेद र छुवाछुत सम्बन्धी धेरै कुरा लेखियो तर अहिले पनि व्यवहारमा हेर्दा गाउँ समाजका कुरै छोडिदिनुहोस् अनि पढे लेखेका व्यक्तिका त के कुरा गरौँ. अनि जसलाई हामीले आज अनपढ भन्छौँ ती मान्छेहरू बरु अलि सचेत बनेको देखिन्छ तर जसले पढे जसले आफूलाई सभ्य समाजको म सभ्य मानव हुँ भनेर आफ्नो परिचय दिँदै गर्दा आज पनि गाउँ समाज र सहरका हरेक गल्ली र हरेक बस्ती त्यही बस्तीभित्रका घरका कोठा कोठामा जातीय विभेद हुन्छ. आज पनि तपाईँहरूलाई आज एउटा घटना मैले यस्तै एउटा घटनाको पात्र मैले निम्त्याएकी छु. विशेष गरेर हुन त यो नयाँ नै होइन. काठमाडौँमा मान्छेहरू आफ्नो भविष्य बनाउनको लागि रोजगारको लागि साँच्चीकै भन्दा काठमाडौँ 77 जिल्लाको कर्मथलोको रूपमा र विभिन्न जिल्लाहरूबाट यहाँ विभिन्न रोजगार र व्यवसाय र आफ्नो शिक्षाको लागि आएका हुन्छन् तर यही काठमाडौँभित्रको एउटा डरलाग्दो र घिनलाग्दो जातीय विभेद अनि त्यहाँभित्रका केही घरबेटीहरूका घिनलाग्दा व्यवहारहरू हामीले धेरै पटक हामीले पर्दामा देखाएका छौँ. धेरै पटक ती पीडितहरूलाई हामी बोकेर हामी कानुनी न्यायको लागि हामी प्रशासन र अदालतसम्म पुगेका छौँ. चाहे सांसद कलुदेवी विश्वकर्माले काठमाडौँका गल्ली गल्ली र ती घर घरमा कोठा नपाएका घटना होस्, चाहे विक्रम सुनार र मिलन विश्वकर्माले ती पत्रकारहरूले काठमाडौँमै बैना दिइसकेपछि घरबेटीले दलित भनेर बैना फिर्ता गरेको घटना होस्, चाहे दिपा नेपालीलाई घरबेटीले गरेको जातीय ज्यादतीका कुरा होस्, यी कुनै नौलो बन्नै सकेन. तर फेरि पनि यति धेरै घटनाहरू बाहिर आउँदै गर्दा पनि किन काठमाडौँका केही घरबेटीहरूको दिमागमा त्यो जातीय विभेदको अवशेषले किन अहिले पनि छाप पारिरहेको छ. कानुनमा लेखिएको छ, संविधानमा लेखिएको छ तर कानुनको फितलो कार्यान्वयन र संविधानलाई आज व्यवहारमा लागू नहुँदा नै आज खुलेलाम आज घरबेटीहरूले जातीय विभेद गरिरहेका छन्. पढ्नको लागि आफूले शिक्षा केही प्रदान गरेर भविष्यमा म केही बन्छु भनेर सपना बोकेर आएका
आज ती विद्यार्थीहरू आज फेरि त्यही मानसिक रूपमा उनीहरू छेद विच्छेद भएका छन्, मानसिक रूपमा उनीहरू पढ्न नसक्ने अवस्थामा छन्। खै त कानुन, आज यस्तै एउटा जातीय विभेदको शिकार भएकी एकजना विद्यार्थी छिन् जो अहिले कानुन पढ्दै छिन्। अहिले एलएलबी सेकेन्ड इयर सकेर अहिले थर्ड इयरमा उनी पढ्दै छिन्। आज जातीय विभेदको शिकार बने, एकचोटि सोच्नुहोस् त तपाईँहरू कि आज सभ्य समाजमा आफूलाई सभ्य मानवको परिचय दिँदै गर्दा आज यो व्यवहार र विभेद गर्न कतिको जायज छ। आज हामीले ती व्यक्ति विशेष गरेर करुडा विश्वकर्मासँग हामीले आज उनीले भोगेका जातीय विभेद र घरबेटीले गरेको ज्यादतीको बारेमा हामी आज उनलाई स्टुडियोमा निम्त्याएका छौँ। के थियो त यो घटना अनि कसरी बैना फिर्ता गर्यो र उनले कोठा पाइन् कि पाइनन्, आज यी विषयमा र कानुनी न्यायसम्म उनी पुग्न सक्छिन् कि सक्दैनन् र कानुनले के उनलाई न्याय दिन सक्छ होला त, जातीय विभेद गर्ने घरबेटीहरूलाई के अब कानुनी रूपमा 2068 जातीय विभेद र छुवाछुत ऐनले छुन सक्छ कि सक्दैन होला, त्यो भने हेर्न बाँकी नै छ। उनले भोगेको पीडाको लागि यति बेला जातको सवालमा हामीले निम्त्याएका छौँ करुणा विश्वकर्मा। हजुर, के छ आराम हुनुहुन्छ? हजुर आराम छु। के छ घटना, के तपाईँ बसाइका हो? मेरो धापासी। धापासी कति भयो बस्नु भएको? धापासी बसेको चाहिँ एक वर्ष भयो, भने दुई वर्ष हुन लाग्यो भनौँ न। एक वर्ष त धापासीमा कोठा लिएर बसिरहँदै लकडाउन भएर घर घर बसेँ, अनि त्यस पछाडि फेरि अब आएपछि चाहिँ धापासीमै छु अहिले पनि। अनि तपाईँको घर कहाँ? दोलखा। दोलखा, हजुर। पढ्नकै लागि तपाईँ काठमाडौँ? हजुर, पढ्नकै लागि। हजुर, अहिले तपाईँ एलएलबी थर्ड इयर? हजुर, अहिले थर्ड इयर रनिङ, भर्खरै सेकेन्ड इयरको इक्जाम सक्यो, त्यो घटना भएको भोलिपल्ट मेरो इक्जाम। हजुर, अनि को को बस्नुहुन्छ कोठा? म र मेरो बहिनी बस्छौँ एकजना। हजुर, अहिले चाहिँ अनि काठमाडौँमा बसेको अहिले कति वर्ष भन्नुभयो? लगभग अब काठमाडौँमा आएर पढाइको सिलसिलामा बस्न लागेको सोह्र वर्ष जति भयो। सोह्र वर्ष? सोह्र वर्षमा तपाईँ अहिले जातीय विभेदको शिकार हुनुभयो? हजुर। योभन्दा पहिला पनि हुनुभएको थियो? अप्रत्यक्ष रूपमा त धेरै भइएको थियो होइन, अब त्यो हुनै छैन त्यस्तो त। त्यही फेरि जोडिएको घटना पनि त्यही घर भाडासँगै कोठा खोज्ने क्रममै हो धेरै जति चाहिँ, अघि पछि भन्दा पनि त्यो चाहिँ अप्रत्यक्ष रूपमा थियो। अब त्यो अप्रत्यक्ष रूपमा हुने सबै घटनालाई उठाएर म लिएर हिँड्छु भन्न नि नसक्ने, तर यो चाहिँ यस्तो एकदम प्रत्यक्ष होइन, मेरो अगाडि आमुन्ने सामुन्ने बसेर कुरा गरेर भएको चाहिँ पहिलोचोटि। घटनाको बारेमा बताइदिनुहोस् न, कसरी यो घटनाको सुरुवात भयो र तपाईँले के भोग्नुभयो? घटना चाहिँ यस्तो थियो, मलाई एउटा त्यहीँ बसिराखे पनि एउटा फ्ल्याट पनि चाहिएको थियो हाम्रो फ्यामिलीलाई। अनि फ्ल्याट चाहिरहँदाखेरि म अहिले जुन ठाउँमा मेरो घटना भयो त्यो ठाउँको नजिकै बसिरहेको छु, दुई तिन घर मात्रै तल हो मेरो। अनि त्यस पछाडि म त्यो बाटो हिँड्दै गर्दाखेरि चाहिँ त्यो घरमा फ्ल्याट चाहिँ मान्छेले सामान बाहिर उसारेर गाडीमा हाल्दै गरेको देखेँ मैले। अनि त्यसरी ए यहाँ फ्ल्याट खाली भयो, अब कस्तो छ फ्ल्याट, यहाँ हेर्नु पर्ला जस्तो छ भनेर मनमनमा सोच्दै त्यो दिन गएँ होइन। भोलिपल्ट यसो हेरेको मान्छेहरू कोही देखिनँ, यताउता कतै पनि घन्टी चाहिँ बजाइन, कोही निस्किहाल्नु भयो भने सोध्नु पर्ला भनेर त्यो दिन त्यसै भयो। अनि पर्सिपल्ट ठ्याक्क म त्यहाँ जाँदै गर्दाखेरि मासतिर निस्किँदै गर्दा मेरो बसेको जहाँ बस्थेँ त्यहाँबाट मासतिर निस्किँदै गर्दाखेरि चाहिँ एकजना दाई र दिदी चाहिँ बाहिर निस्किनु भयो त्यो गेटबाट फुत्त। अनि मैले सोधिहाल्नु पऱ्यो भनेर, दाई यहाँ फ्ल्याट खाली भएको हो त भनेर भने, अनि हो खाली छ भनेर भन्नु। मलाई नि फ्ल्याट चाहिने थियो एउटा होइन, अनि त्यही भएर हेर्न मिल्छ भनेर सोधेँ। अनि मिल्छ कि नमिल्नु र हामी नि यही घरको हुन त, अहिले म बाहिर निस्किन लागेको, यहाँ घरबेटी चाहिँ अर्को हुनुहुन्छ, म बोलाइदिन्छु नि भन्नुभयो। उहाँले बोलाइदिनु भयो घरबेटीलाई, अनि तल आउनुभयो दाई, अनि ल फ्ल्याट हेर्न खोज्नुभयो भन्नुभयो। हजुर दाई, फ्ल्याट खाली छ भन्ने थाहा पाएँ, त्यही भएर हेरौँ कि भनेर मिल्छ नि भने, अनि मिल्छ आउनु न कि नमिल्नु र भित्र आउनु हेर्नु कस्तो लाग्छ तपाईँलाई भन्नुभयो। अनि उहाँले सबै आफ्नो त्यो फ्ल्याटमा भएको पानीदेखि लिएर किचन कस्तो छ यताउता सबै देखाइदिनु भयो, हेरेँ मन पऱ्यो मलाई। अनि त्यसरी भाडा कति हो भनेर सोधेँ, अनि 17,000 भनेको हामीले 16,000 दिन सकिन्छ, त्यसमा फोहोर र पानीको 500 अनि बत्तीको चाहिँ सब मिटर छुट्टै छ फ्ल्याटको, त्यही जति उठ्छ त्यति दिनुहोला भन्नुभयो। अनि त्यस पछाडि ठिकै छ दाइ, मलाई त मन पऱ्यो, अब म घरमा बहिनीसँग पनि सल्लाह गर्छु, अनि त्यस पछाडि तपाईँलाई फोन गर्छु नि त, नम्बर दिनुहोला हजुरको भनेर भने, हुन्छ मेरो नम्बर लिनु भनेर भन्नुभयो। अनि फोन गर्नुहोला नि के हुन्छ तपाईँको सल्लाह भनेर भन्नुभयो, हुन्छ भनेर मैले नम्बर लिएँ, उहाँलाई मिस कल गरेँ, मेरो नम्बर पनि उहाँसँग गयो होइन। अनि त्यस पछाडि चाहिँ भोलिपल्ट त्यो दिन बेलुका गएर घरमा बहिनीसँग सल्लाह गरेँ, यस्तो यस्तो रहेछ, मैले आज हेरेँ त्यहाँ मान्छे भेटेको थिएँ फ्ल्याट यति यति पैसा भन्दै हुनुहुन्थ्यो, महँगो त अलिक महँगै हो, राम्रो चाहिँ राम्रो छ भनेर भने मैले, ठिकै छ नि त हेरौँ त भोलि एकचोटि के भयो त भन्यो नि बहिनीले। अनि बहिनी र म भोलिपल्ट गयौँ त्यही 10-11 बजीतिर खानासाना खाएर गएको थियौँ। अनि त्यो दिन चाहिँ
दिदी हुनुहुन्छ रहेछ घरबेटी अनि ठ्याक्कै त्यो हिजो जो मान्छे निस्किनु भएको थियो उहाँहरू त्यो दिन पनि त्यही समयमा हामी पुगेको भएर बाहिर निस्किनु भयो अनि हिजो हामीले हेरेर गएको थियौँ मैले हेरेर गएको थिएँ अनि बहिनीले एकचोटि हेरौँ न त दिदी कस्तो रहेछ भनेर भनिन् अनि लिएर आएको के अरे हुनुहुन्छ दिदी दाइकै भनेको अनि हुनुहुन्छ हेर्नुहोस् न हेरेर जानुहोस् भन्नुभयो अनि फेरि त्यो दिन चाहिँ घरबेटी दिदी हुनुहुँदो रहेछ बोलाइदिनु भयो तल आउनुभयो अनि देखाइदिनु भयो सरस्वती बहिनीले हेरिन् मैले त अघिल्लै दिन हेरिसकेको थिएँ हेरिन् राम्रोसँग अनि ठिकै छ अनि बहिनीले सोधिन् दिदी भाडा चाहिँ कति भन्नुभएको छ भनेर सोधिन् कि अनि भाडा त 15,000 दिने कुरा भएको छ अनि त्यही फोहोर पानीको चाहिँ हामी 500 लिन्छौँ अनि बत्तीको चाहिँ तपाईँहरूको 100 मिटरमा जति उठ्छ त्यति तिर्न होला भन्नु अनि ए त्यही त ठिकै रहेछ र न त तर हामीलाई चाहिँ अलि अब अलि महँगो लाग्यो अब उसको हिसाबले यो अब रिङ रोडकोबाट भित्र छिर्ने हिसाबले गर्दा यहाँ पब्लिक गाडी पनि त्यति सुविधा छैन अलि महँगो लाग्यो त्यही पनि ठिकै छ हामी घरमा चाहिँ बुबाहरू आमाहरूसँग सल्लाह गर्छौँ अनि चाहिँ तपाईँलाई खबर गरौँला नि त अनि डिसिजन गरौँला भन्यौँ हुन्छ सल्लाह गर्नु अनि के हुन्छ डिसिजन गर्नु न त भन्नुभयो अनि हामी निस्क्यौँ निस्केपछि घरमा आएर सल्लाह भयो ड्याड बुवा मम्मी अनि अब बहिनीहरू सबैजनासँग सोध्यौँ सल्लाह गऱ्यौँ अनि ठिकै छ अनि अब कुठाहरू अन्त पनि त्यस्तो धेरै पाइँदैन पाइन्छ पाइन्छ त अरू पनि हेरेको थियौँ अनि कहीँ के नमिल्ने कहीँ के नमिल्ने अब हामीलाई नजिकै पनि त्यहीँ अब सजिलो हुन्छ भन्ने हिसाबले बसौँ न त त्यहीँ भनेर भन्ने सल्लाह भयो अनि भोलिपल्ट बिहान त्यो 500 फोहोरको र के अरे पानीको पैसा जुन दाइले जोड्छु भन्नुभएको थियो नि त्यो चाहिँ मिलाइदिए पनि हुन्थ्यो नि है हामीलाई 15,000 मेन कुरो गरिदिए त अलिकति भयो नि रात हुन्थ्यो नि भन्ने कुरा भयो क्या बहिनी गरेर मेरो अनि हुन्छ नि त फोन गरौँ न त एकचोटि भन्ने कुरा भयो ल गरौँ त्यसो भए के भन्नुहुँदो रहेछ ठिकै छ गऱ्यो नि ठिकै छ नगऱ्यो नि ठिकै छ भनेर मैले फोन गरेँ अनि फोन गरेँ पछि दाई हाम्रो बस्ने चाहिँ सल्लाह भयो अनि के छ दाईसँग एउटा सल्लाह गरौँ कि यस्तो यस्तो भयो अलिकति हामीलाई पनि रात हुन्थ्यो तपाईँले 15,000 सबै इन्क्लुड गरिदिनु भयो भने बत्तीको पैसा बरु बिलमा 100 मिटरमा जति उठ्छ त्यति तिर्थ्यौँ हामी भनेर भन्यो अनि हुन्छ भने तपाईँहरू अलिकति स्टेबल बस्ने गरी आउनुहोस् अब आउने त 1-2 महिना बस्ने सर्ने गर्दाखेरि चाहिँ हामीलाई पनि फेरि मेन्टेनेन्स गर्न गाह्रो हुने त्यस्तो हुँदो रहेछ त्यो झ्याउ पनि हुँदो रहेछ त्यही भएर त्यसरी आउनुहोस् बस्नुहोस् न भनेर भन्नुभयो हुन्छ त त्यस्तो होइन हामीलाई नि त स्टेबल चाहिएको भयो अलिकति महँगो भए पनि हामी एडजस्ट गरेर बसौँ न त भन्ने हिसाबले बसेको हुनु बस्न लागेको हो त्यही भएर हामी उस नै स्थायी नै बस्ने हो अब हाम्रो सबै हिसाबले यहीँ सजिलो पनि छ भनेर भनेँ मैले अनि भने त्यसो भनेपछि हुन्छ कन्फर्म गर्नुहोस् जानुहोस् म भनेर भन्नुभयो उहाँले अनि के छ तपाईँलाई भेटिन्छ कि अहिले घरमा के छ भनेको होइन दिदी हुनुहुन्छ घरमा चाहिँ म चाहिँ बाहिर छु दिदीलाई गएर भन्दा हुन्छ कन्फर्म गर्दा हुन्छ भन्नुभयो अनि म चाहिँ एकछिनपछि गएर दिदीलाई बाहिर माथि छतमा हुनु त छ त्यो अलि ओह्रालोमा पर्ने जस्तो गर्छ बाहिरबाट देखेँ कि मैले दिदीलाई माथि अनि यसो बोलाएर अनि दिदी ल हामी आउने भयौँ है भनेर भने अनि ए कन्फर्म आउनुहुन्छ नि भन्नुभयो कन्फर्म आउने भनेर सल्लाह गऱ्यौँ दिदी हामी आउँछौँ कन्फर्म अहिले चाहिँ ऊ के अरे बहिनी छैन बहिनी भरे आएपछि म एडभान्स पनि लिएर आउँछु ल हजुरलाई दिन्छु अनि कन्फर्म हुन्छ त्यस बेला नि भन्नुभयो उहाँले नि 1,500 जति छ त्यति दिन नल्याएर हामीलाई पनि ढुक्क हुन्छ तपाईँलाई पनि ढुक्क हुन्छ भन्नुभयो कि अनि हुन्छ भन्नुभयो अनि उहाँले त्यो सूचना पनि टाँच्नु भएको थियो कि त्यहाँ फ्ल्याट खाली छ त्यो अब के छ सेवा सुविधा अनि कन्ट्याक्ट नम्बर उहाँहरूको 2 कन्ट्याक्ट नम्बर एउटा चाहिँ मसँग भएकै छ एउटा चाहिँ अर्को छ अनि टाँच्नु भएको थियो त्यो पनि टाँच्दिनु न त्यो हेरेर नि मान्छे आएको आएछन् अनि मैले अनलाइनमा राखेको थिएँ त्यो मान्छेहरूले नि दिक्क लगाइरहेछन् मलाई फोन गरेर सोध्छन् जसले पनि मलाई नि आनन्द हुन्छ त्यो नदेखेपछि भन्नुभयो अनि मैले च्यातिर अनि म रुममा गएँ अनि गएपछि बेलुका आउने भन्ने थोरै कुरा थियो एडभान्स दिन बेलुका चाहिँ बहिनी ढिला आएन अनि फेरि उहाँहरू पनि पसलबाट आउनु भएको छ कि छैन फेरि आउनु भयो भने अब डिस्टर्ब होला भनेर भोलि बिहानै जाउँला नि त किन जानु अहिले भनेर सल्लाह भयो अनि म चाहिँ बिहान बहिनी हतार हतार गरिनँ अफिस गइहालिन् उसलाई ढिला भयो म चाहिँ तपाईँ आफै जानुहोस् एडभान्स दिन पनि भनेर म यहाँ आएँ एडभान्स दिनलाई आएँ आएपछि उहाँ माथि छतमा हुनुहुँदो रहेछ मैले घन्टी बजाएँ तल आउनुभयो अनि त्यसरी मैले एडभान्स दिएँ अनि कहिले सर्नुहुन्छ भनेर नि सोध्नुभयो अब हामी 3-4 दिनमै सर्छौँ होला दिदी यसो म्यानेजमेन्ट मिलाएर अब गरेपछि 2 किन गर्नु र सरिहाल्छौँ भनेर भने ए ठिकै छ हुन्छ त्यसो भए सर्नु न मिलाएर तपाईँहरूको भनेर भन्नुभयो अनि त्यसरी अब त्यो कुरा सकिएर हिँड्न म के तर्खरमा थिएँ होइन मेरो भोलिपल्ट इक्जाम पनि थियो अनि लागेको थियो अनि त्यो साँच्चै बहिनीहरूको थर के हो भनेर सोध्नुभयो क्या मलाई अनि हामी त विश्वकर्मा भने मैले होइन विश्वकर्मा हो हामी त भनेर भने अनि त्यसरी ए विश्वकर्मा भनेर एकदम त्यो फेस एक्सप्रेसनमै त्यो शब्द सुन्ने बित्तिकै उहाँको अर्कै भइहाल्यो होइन अनि त्यस पछाडि मैले अनि उहाँले कस्तो थाहा नपाएँ जस्तो गर्नुभयो कि अनि मैले किन हजुरलाई विश्वकर्मा भनेको थाहा छैन र भनेर भने अनि नै विश्वकर्मा भनेको भन्नुभयो विश्वकर्मा भनेको दलितभित्रको एउटा थर हो भने मैले क्या यसरी नै ए हो र मैले नि थाहा पाएँ जस्तो हुन्छ नि के भनौँ टाइपको हुनुभयो अनि त्यस पछाडि त्यो भन्दै गर्दा हो त्यस्तो हुँदै थियो अनि किन हजुरलाई फरक पार्छ र जातले फ्ल्याट भाडामा दिनलाई
पनि अनि भनेर भने के मैले अझ उहाँलाई अलि सजिलो होस् भनेर त्यस्तो त हैन भन्ने सन गनाउँदै हुनुहुन्थ्यो ठ्याक्कै त्यही बेलामा उहाँको श्रीमान चाहिँ बाहिरबाट तरकारी लिएर भित्र छिर्नु भयो हैन गेट भित्र अनि उहाँले भनिहाल्नु भयो श्रीमानलाई हेर्नुस् न बहिनीहरु त विश्वकर्मा रे थर हैन आहा थर त विश्वकर्मा पो रहिछ अनि के गर्ने भाडम दिने कि के गर्ने भनेर सोध्नु भयो के मेरो अगाडि मैले सुने अनि म सुने सुनेर बसे म पनि अनि उहाँ र म आम्ने सामने थियौँ यस्तै अनि उहाँको हस्बेन्ड चाहिँ यताबाट जानुभयो अनि ठ्याक्क उहाँको अगाडि पुगेर खोइ के भन्नुभयो उहाँले केही बोल्नु चाहिँ भएको थिएन के भन्नुभयो अनि त्यसै जाँडा आँखा कि साह्रो यसो उसो गर्नुभयो अनि के त्यतिकैमा भयो उहाँहरूको सल्लाह अनि त्यस पछाडि सरी बहिनी म चाहिँ तपाईँलाई कोठा भाडामा दिन सक्दिनँ भन्नु हो कि बहिना दिइसक्नु बहिना दिइसकेछु गोजीमा हालिसक्नु एक हजार दिएको थिएँ मैले बहिना एक हजार दिएको थिएँ किनभने अब एक दुई दिनमा आएपछि त्यो सल्लाह त्यही भएको थियो नि त हिजो अब जति छ त्यति दिनु भन्नुभएको थियो मैले चाहिँ 1000 लिएर गएको थिएँ अनि दिएको थिएँ अब उहाँले समातेर गुजमा हालेर अनि त्यो विश्वकर्मा भन्ने थर सुनेपछि यसरी हातमा खेलाउँदै हुनुहुन्थ्यो अनि त्यसपछि सरी बहिनी म चाहिँ तपाईँलाई कोठा भाडा पनि दिन सक्दिनँ भनेर भन्नुभयो अनि मलाई त अब त्यो सुन्ने बित्तिकै नै अब उसको फेस एक्सप्रेसन देख्ने बित्तिकै नै आफूलाई भित्रैबाट कस्तो भइरहेको थियो होइन एकदमै अनि त्यसरी किन त्यस्तो फरक पार्छ र दिदी जातले अहिलेको जमानामा तपाईँले त फेरि सार्वजनिक रूपमा मेरो घर चाहिँ भाडामा छ भनेर चाहिँ बाहिर त्यत्रो आफ्नो कन्ट्याक्ट नम्बर सहितको चाहिँ सूचना टाँस्नु भएको छ होइन अनि त्यस पछाडि म चाहिँ चार दिन भइसक्यो तपाईँको घरमा आएको लगातार अनि त्यस पछाडि तपाईँ र मेरो सहमतिमा म चाहिँ पैसा तिरेर बस्न आएको त्यस्तो फरक पर्छ र भनेर भने त्यस्तो त होइन बहिनी अब यसो उसो मेरो घरमा आमा बुवा के बुढाबुढी भन्नुभयो अनि उहाँ गाउँको मान्छे हामी भन्नुभयो अनि गाउँ त म पनि दोलखा त हिमाली जिल्लामा पर्छ गाउँकै मान्छे हो उहाँ त एसएलसी पास गरेर काठमाडौँ आएको 16 वर्ष भयो अनि यो त एकदम प्रत्यक्ष रूपमा अनि यो त अपराध गर्नुभयो नि त तपाईँले माथि त होइन अपराध गर्नुभयो म त अब अलिकति त कानुनको अहिले विद्यार्थी हो पढि पनि रहेको छु अनि अपराध भयो यो त तपाईँलाई कानुनी सजाय नै हुन्छ यसको त छुट्टै त्यो अब तपाईँलाई थाहा छ कि छैन त्यो त मलाई थाहा भएन त्यो अपराध भयो भन्दा नि उहाँको त्यस्तो केही होइन बहिनी मैले तपाईँलाई त्यस्तो गर्न खोजेको होइन मैले भने त सरी हिजो अस्ति नै सोध्नु पर्थ्यो मैले तपाईँको थर सोध्न त्यो चाहिँ बिर्सेछु अनि त्यो चाहिँ मेरो गल्ती भयो अनि त्यो यस्तो गर्न खोजेको होइन भनेर भन्नुभयो होइन तपाईँले के अरे सरी भनेर मेरो अब गुमेको आत्मासम्म फिर्ता आउँदैन म त अहिले भर्खरै होइन तपाईँले जे कुरा गर्दै हुनुहुन्छ जस्तो व्यवहार मसँग गर्दै हुनुहुन्छ म त ऊ त्यो अहिले भर्खर हिँडिराखेको त्यो बाटोको कुकुर पनि बरु मभन्दा अलि माथि नै रहेछ किनभने मान्छेले त्यसलाई माया लायो भने अहिले भर्खरै लगेर चाहिँ ओछ्यानमा सुताउँछ आफूसँगै आफूसँगै खुवाउँछ म त आफू पैसा तिरेर पनि तपाईँको घरमा भाडामा बस्न सकिनँ भनेपछि मलाई म को हो भन्ने म कहाँ छु कस्तो ठाउँमा बिराएको छु भन्ने नै त्यो फिल कस्तो चाहिँ फिल भइरहेको छ त्यो फिलिङ्स पनि फेरि तपाईँले मेरो बुझ्न सक्नुहुन्न किनभने तपाईँले तपाईँको ठाउँमा बसेर बुझ्न सक्ने कुरा पनि भएन उपचारमा म जान्छु यो चाहिँ तपाईँले सरासर गलत गर्नुभयो यो अपराध हो मलाई थाहा छ अनि भनेर भने मैले अनि हो त्यस्तो भन्न खोजेको होइन बहिनी त्यस्तो भन्दा होइन दिदी मैले चाहिँ अब कानुन उपचारमा जानैपर्छ म त यस्तै मुद्दामा चाहिँ केही गर्नुपर्छ यो चाहिँ लड्नुपर्छ मैले बुझेर भनेर नै मैले अहिले त ल पढिरहेको छु एउटा सब्जेक्टमा मास्टर डिग्री सकिकन पनि यो मसँग प्रत्यक्ष रूपमा यसरी पढेको घटनालाई म नउठाइकन कहाँ बस्न सक्छु र त्यो त म सक्दिनँ तपाईँले जति मेरो अगाडि एक्लै मेरो अगाडि हात जोडेर मेरो आत्मासम्म गुमेको आत्मासम्म त्यो तपाईँले गरेको अपराधको सजाय त्यो होइन जहाँ हुन्छ त्यहीँ कुरा गरौँला भनेर म निस्केँ अनि उहाँको श्रीमान चाहिँ पछि पछि आएर बहिनी त्यस्तो गर्न खोजेको होइन भन्दै हुन्छ एडभान्स चाहिँ उहाँकै घरमा त्यही छोडिदिएँ त्यही भुइँमै छोडिदिएँ फिर्ता दिनुभयो थियो त्यही भुइँमै म त्यो गर्दिनँ यहीँ होस् यहीँ राख्नुहोस् मैले लिन यहीँ राख्नुहोस् तपाईँको यो पनि यहीँ छोडिदिन्छु म अनि के अरे म कानुन उपचारमा जान्छु यो अपराध हो सरासर भनेर म निस्केर हिँडेँ त्यसपछिबाट कन्ट्याक्ट भएको छैन नै छैन भनेपछि आज 4 दिन भयो घरमा तीन दुई गते बिहानको घटना हो चार दिनको बिचमा तपाईँमाथि जुन खालको एउटा प्रत्यक्ष रूपमा त्यो तपाईँले विभेद भोग्नुभयो त्यो एउटा मानसिक रूपमा होइन तपाईँलाई चाहिँ जस्तो यो 4 दिनमा चाहिँ तपाईँलाई के खेलिरहेछ आफूलाई के महसुस भइरहेको छ त्यसको त अब बयान गरेन नि साध्यै नहुने भयो कि हेर्नु नि मेरो भोलिपल्ट इक्जाम थियो त्यो जुन दिन त्यो घटना घट्यो त्यो दिनमा त म 12-1 बजीसम्म एकदम पढ्नै सकिनँ अनि मैले जो जसलाई अलिकति नर्मल लाएर फोनमा कुरा गर्न सक्थेँ सब फोन गरेँ एकजना मेरो दाइलाई फोन गरेँ पहिलो अनि त्यस पछाडि चाहिँ मैले पहिला काम गरिराखेको संस्थाको सरलाई फोन गरेँ एकजना के अरे वकिल चिनेको थिएँ वकिल सरलाई पनि फोन गरेँ मलाई त यस्तो यस्तो भयो यस्तो यस्तो घटना घट्यो अब भोलि इक्जाम पनि छ मेरो भनेर भने मैले अनि त्यस पछाडि साह्रै नै टेन्सन भएको छ यो घटना
घटनालाई म उठाउँछु भन्ने सोचिरहेको छु मैले भित्रैदेखि मैले घरबेटीलाई पनि त्यही भनिरहेको छु भनेर भन्ने अनि उहाँहरूले के भन्नु भने तपाईँहरू तपाईँ चाहिँ चिन्ता नगर्नु तपाईँको इक्जाम छ पहिला इक्जाम सकाउनु अनि केही टेन्सन नलिकन पढ्नु आफ्नो राम्रो तयारी गर्नु इक्जामको अनि इक्जाम दिनु इक्जाम पछि चाहिँ हामी सबैजना बसेर सल्लाह गरेर तपाईँलाई के साथ सहयोग चाहिने हो यो चाहिँ एकदम हाम्रो मुद्दा होइन कि यो राष्ट्रिय मुद्दा हो हाम्रो चाहिँ समाजको एकदमै ठुलो मुद्दा हो यसलाई सानो रूपमा लिनु हुँदैन उनीहरूलाई हुनसक्छ सानो लागेको मैले सामान्य व्यवहार गरे त हो नि एउटा मेरो घर त मेरो खुसीको कुरा हो भन्ने लायक हुनसक्छ भनेर भन्नुभयो त्यस पछाडि मैले जबरजस्ती आफूलाई चाहिँ सम्हालेर एक दुई घन्टा बेलुका यस्तो धेरै टेन्सन भयो अब के भयो भयो नि होइन अब इक्जामको बेला फेरि के हुँदो रहेछ जस्तो आफूलाई एउटा म पशुभन्दा पनि तलको होइन एउटा कुकुर भन्दा पनि तलको दर्जामा अनि त्यो खालको चाहिँ व्यवहार होइन उनीहरूले गर्दा र आफूले भोग्दाखेरि जस्तो आफूलाई चाहिँ त्यो यो जात अनि यो विभेद होइन आफू यो जुन समुदायमा जन्म्यौँ हुर्क्यौँ होइन त्यो जस्तो तपाईँलाई चाहिँ कस्तो त्यो फिल हुन्छ नि होइन कस्तो लागिरहेछ त्यो म एकदमै त्यसै मैले त्यो दिदीसँग भने पनि अहिले भर्खरै म चाहिँ त्यो बाटोमा हिँडिराखेको कुकुर सरी पनि जस्तो भएन म मान्छे हो कि म के हो भनेर आफैले प्रश्न गरिराखेको छु दिदी भित्रैदेखि भनेर भने अनि होइन म के को लागि पढ्दैछु के पढेर आएँ अहिलेसम्म होइन अब के भोगेर आएँ म मान्छे हो अब काठमाडौँमै बसिरहेको छु अझ हुन्छ नि भित्रभित्रै यस्तो फिल भयो अब त्यो फिलिङ्सलाई कुन शब्दमा भन्ने नै शब्दै छैन नानीसँग शब्दै छैन अब 2068 जातीय विभेदको चाहिँ एन पनि आयो हजुर 2063 छुवाछुत मुक्त राष्ट्र नेपाल घोषणा भयो 2072 संविधानले पनि त्यसलाई सार्वजनिक मात्रै नभइकन निजी क्षेत्रमा पनि यसलाई चाहिँ जातीय विभेद जन्य बोली व्यवहार गरेमा होइन यो एउटा अपराधको रूपमा चाहिँ स्वीकारेको अवस्था छ जस्तो अहिले पनि जसो काठमाडौँ भनेको त एउटा हरेक नजरबाट हेर्दा यो विकास शिक्षित या चाहिँ यहाँ धेरैको बस्ती बसाइ होइन मान्छेहरू पढ्नको लागि आएको हुन्छन् अनि करियर बनाउनको लागि आएको तर यहीँ बस्ने अब सबैलाई भन्न त मिल्दैन तर केही घरबेटीहरू जसले जातीय विभेद गरेका छन् पहिला घर भाडामा दिन्छन् बहिना लिन्छन् जब जात थाहा पाइसकेपछि फेरि उनीहरूले जबरजस्ती धकेलेर फालिदिन्छन् होइन जस्तो तिनीहरूको मानसिकता या चाहिँ तिनीहरूको व्यवहारमा चाहिँ परिवर्तनै हुन नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ मलाई त अब के खोतल्नु त्यसमा कारण न शिक्षा जोड्नु त्योसँग उहाँहरूको त्यत्रो घर बनाएर बस्नुभएको छ पश्चिम हो मेरो घर भन्नुहुन्थ्यो म बाहुन थरको भन्नुभएको थियो उहाँहरूले त अब फेन्सी पसल चलाएर बस्नुभएको छ यसो उहाँहरूलाई हेर्दाखेरि उमेरको हिसाबमा कुरा गर्नुहुन्छ जेनेरेसनको हिसाबमै कुरा गर्ने हो भने नि मभन्दा खासै ठुलो हुनुहुन्न उहाँहरू शिक्षित हेर्दै शिक्षित जस्तो देखिनुहुन्छ बलात्मी जस्तो देखिनुहुन्छ हामीले घरमा कुरै गऱ्यौँ घरबेटी राम्रो हुनुहुन्छ घरबेटी राम्रो भएको ठाउँमा हामी बस्नुपर्छ भनेर सल्लाह भएर महँगो भए पनि हामी जान लागेको हो अब त्यो चाहिँ उहाँहरूको मानसिकतामा के कुराले त्यस्तो तत्त्वलाई गरिरहेछ भन्ने कुरा गर्न सक्ने त्यो हुन्छ नि ठ्याक्कै भन्ने शब्द पनि छैन कि अब केलाई भन्नु उहाँको चेतना छैन भनौँ भने अब आफ्नो चाहिँ उसको लागि विकासको लागि सबै थोक गरेर यहाँ काठमाडौँमा त्यत्रो पसल गरेर फेन्सी पसल गरेर त्यत्रो घर बनाएर उहाँहरू बस्नु भएको छ होइन अनि अब पढ्नु भएको छैन भनौँ भने अब उहाँको शैक्षिक योग्यता त मलाई थाहा भएन कति हो अब के अरे हेर्दाखेरि मान्छे चाहिँ शिक्षित व्यक्तित्व जस्तो देख्नुहुन्छ सभ्य भलाद्मी जस्तो देख्नु नाम चाहिँ के अरे त्यहाँ सोधिएन तर मैले पत्ता चाहिँ लाएको छु उहाँको माधवराज भूषाल भन्ने छ त्यही नै नाम हो भनेदेखि कन्फर्म चाहिँ भएको छैन उहाँको नम्बरको आधारमा पत्ता लाएको हो मैले के गर्नुहुन्छ अब अब चाहिँ म त्यो के अरे सिधै कानुन उपचारमा जान्छु भनेको छु अब यसको लागि के प्रोसेस पुरा गर्नुपर्छ अब जाहेर दर्ता गर्नेदेखिको लिएर त्यस पछाडि के प्रोसेसहरू चाहिँ हुन्छन् अब त्यो व्यवहारिक बाटो त म अहिले भर्खरै कानुन विद्यार्थी भएर पढ्दै गरे पनि मलाई पनि थाहा छैन अब मसँगै म जस्तै घटना भोग्ने मान्छेहरू अनि यो इस्युमा काम गर्ने जति पनि के अरे सम्बन्धित सरकारवालाहरू हुनुहुन्छ उहाँहरूसँग पनि सल्लाह सर सुझाव चाहिँ मागिरहेको छु अहिले पनि माग्ने प्रोसेसमै छु त्यो अनुसार चाहिँ कानुनी प्रोसेसमा जे छ त्यो कानुनी त्यहाँ जति छ जे छ त्यो अनुसार चाहिँ कानुनले जे भन्छ त्यो अनुसार चाहिँ त्यसलाई समातेर त्यसकै आधारमा चाहिँ म अगाडि उसले सजाय पाउनुपर्छ भन्नेमा हुनुहुन्छ कति पनि यसमा म उभिन सक्छु अब उभिन सक्ने आँट गरेछु भित्रैदेखि अब भले कतिको साथ सहयोग पाउँछु हेरौँ होइन
पक्कै पनि यो मेरो मात्र सवाल नभएर यो सिङ्गो समाज अनि यो सिङ्गो राष्ट्रिय सवालको विषय हो जस्तो लाग्छ. म यो काठमाडौँ राजधानीको सवालमा बसेर बोलिराख्दा होइन, एउटा अब जातको सवाल भन्ने टेलिभिजन के अरे यो तपाईँको कार्यक्रम छ जुन त्यसमा बसेर म बोलिराख्दाखेरि चाहिँ यो चाहिँ मेरो मात्रै मुद्दा होइन, म जस्तो मान्छे त अप्रत्यक्ष रूपमा भोग्ने त त्यो त दिनकै जस्तो पहिल्यै पछि जस्तो त्यो यो घर र घरबेटीसँग होइन अब यो कुनै व्यवसायसँग जोडेको कुरामा त भइ नै रह हुन्छ. तर मलाई त एकदमै फेस टु फेस त पनि प्रत्यक्ष म भन्दैछु म यस्तो यस्तो हो होइन यसरी यसरी यो तपाईँले अपराध गर्नुभयो भनेर मैले उहाँलाई सहजीकरण पनि गरिराखेको छु. तैपनि उहाँलाई रियलाइज नै गर्नुभयो. रियलाइज गरेर दिएको भएदेखि तपाईँ त कानुनी उपचारमा जानु म आवश्यकै थिएन किनभने उहाँले मैले त्यति भन्दै ऊ के अरे बुझ्नुभयो है उहाँहरू इमान्दार हुनुहुँदो रहेछ थाहा रहेछ साँच्ची के भन्ने हुन्थ्यो नि त मलाई. अब मलाई त त्यो आवश्यकै थिएन नि त. तर उहाँले मैले यस्तो यस्तो हो यो अपराध हो म यही मुद्दामा अगाडि बढ्नुपर्छ भनेर त्यो समाजबाट बाहिर निस्केर हिँड्दै गरेको मान्छे त्यसले गर्दा तपाईँलाई भोलि होइन अब हुन्छ नि त म कानुन उपचारमा गएपछि नि तपाईँलाई नि म झन्झट हुनसक्छ त्यो भन्ने विषय गर्दा नि उहाँले त्यस्तो सरी बहिनी म अब तपाईँलाई चाहिँ त्यस्तो गर्न खोजेँ होइन मैले के गर्न खोजेँ होइन म सक्दिनँ भनेर. अनि अब तपाईँ कानुनी उपचारमा जाँदै गर्दा त फेरि आएर माफी माग्नुहुन्छ होला नि त फेरि. अब त्यो माफीले मलाई माफीले हुने भए त त्यति बेलै हुन्थ्यो. माफीले त जहाँ कहाँ कुन अब त्यो प्रोसेसमा जाँदै गर्दा उहाँले भोग्नुपर्ने त्यो हुन्छ नि कसुर अनुसारको सजाय जुन हो त्यो अनुसारसम्म त्यहाँसम्म आफूले सकेर मैले जे जे पुगाउन सक्छु जे जे हो प्रोसेस सही अब सत्य प्रोसेस होइन त्यो गर्दै जाँदाखेरि गर्नुहुन्छ त्यो नै चाहिन्छ मलाई. त्यो माफीले चाहिँ जोसुकैको अगाडि आए पनि मेरो गुमेको आत्मसम्मान चाहिँ फिर्ता आउनेवाला छैन. मैले भोगेको यो मानसिक विचलन छ जुन त्यो चाहिँ मेरो फिर्ता आउनेवाला छैन. त्यसरी त्यसलाई तपाईँ एउटा न्याय भनेको कानुनी जुन 2068 एनमा जे लेखिया छ त्यो अनुसारको सजाय पाउनु पर्यो. अनि जस्तो त यसरी उहाँहरूले यदि सजाय पाउनुभयो भने काठमाडौँका केही यस्ता घरबेटीहरू सुध्रिन्छन् होला यसै भन्न सकिने अवस्था त छैन. तैपनि त्यसले केही असर पार्छ होला असर चाहिँ पार्छ होला किनकि अब यो कुरा त त्यसरी अब उहाँले यदि पाउनुभयो भने त अब मिडियामा आइ नै सकेको छ केही प्रभाव त पर्ला. त्यसकै त्यही प्रभाव पार्नकै लागि चाहिँ सान थोरै भए पनि प्रभाव परोस् र केही त्यस्तो सोच भएको मान्छेहरूको चाहिँ मानसिकता थोरै भए पनि परिवर्तन होस् भन्ने हेतुले नै म यसरी अगाडि आउन चाहन्छु अगाडि आउन लाग्दैछु. तपाईँले जुन विभेद भोग्नुभयो जुन विभेदको शिकार हुनुभयो पक्कै पनि तपाईँमा जुन परेको एउटा मानसिक विचलन छ जुन तपाईँ छेदविच्छेद हुनुभएको छ परीक्षाको बेलामा तपाईँ पढ्न सक्नु भएको छैन पक्कै पनि यो एउटा डाटामा पनि कान्तिपुरले निकालेको एउटा डाटामा पनि त्यहाँ के थियो भने पछिल्लो समयमा किशोरीहरूका डिप्रेसनका अवस्था हेर्दाखेरि दलित समुदायका धेरै किशोर किशोरीहरू चाहिँ अधिकांश यो डिप्रेसनमा चाहिँ परेको देखिन्छ र यसले पनि के देखाउँछ भने जातीय विभेद भोग्दै गर्दाखेरि उनीहरूमा परेको मानसिक विचलन त कसैले पनि बुझ्न सक्दैन पक्कै पनि नदेखिने यो चोट र यो घाउ जुन तपाईँले विभेद भोग्नु भएको छ 2068 एन अनुसार यो जातीय विभेद मात्रै होइन नि त तपाईँको मानव अधिकार सवाल पनि हो यो होइन. तपाईँ मानव भइसकेपछि होइन तपाईँले पाउने आफ्नो राइट्सको कुराहरू पनि हो नि त्यसमा चाहिँ जुन हनन भएको छ पक्कै पनि तपाईँलाई अग्रिम शुभकामना छ कि तपाईँ कानुनी उपचारमा गएर तपाईँले न्याय पाउनुहुनेछ. जसले तपाईँमाथि विभेद गर्यो जसले अपमान गर्यो उसले हदैभन्दा हदै कानुनमा लेखिए बमोजिमको सजाय पाउनेछ. त्यसको लागि सम्बन्धित सरकारवालादेखि लिएर यो मुद्दा यो तपाईँको मात्रै मुद्दा नभइकन यो एउटा सरकारवादी मुद्दा हो कानुनी भाषामा बोल्दाखेरि यो हाम्रो पनि मुद्दा हो र यो सिङ्गो राष्ट्रको समस्या हो र यो मुद्दा हो यसमा सबैको साथ हुन जरुरी छ र साथ पाउनुहुनेछ भनेर भन्दै हामी कार्यक्रम जातको सवालमा यहाँको जुन दुःख पीडा जुन तपाईँले यसरी पोख्नुभयो पक्कै पनि नदेखिएका र मिडियामा नआएका बोल्न नसक्ने आवाज है नभएका कति छन् होला यो समुदायमा जसले विभेद भोगेर पनि त्यो कुराहरू बाहिर आउन सकेका छैनन्. तपाईँको यो हिम्मत र यो साहसको लागि हामी जातको सवाल यो टिमबाट तपाईँलाई धेरै धेरै सम्मान सहित तपाईँको कानुनी प्रक्रिया र तपाईँले न्याय पाउनुहुनेछ भन्ने हामीले तपाईँलाई शुभकामना पनि व्यक्त गर्छौँ. धन्यवाद यहाँलाई धेरै धेरै. मानवता र मानव अधिकारको सवाल, जातीय छुवाछुत र विभेदको सवाल, जातीय विभेद र विभेदले निम्त्याएका अपराधका सवाल, कार्यक्रम जातको सवाल.